नमस्कार म रत्न विष्ट आज म तपाईलाई 2024 अन्तर्गत रहेर डीबी लटरी कसरी भर्ने कसरी आवेदन दिने भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु यस डीबी लटरी 2024 अन्तर्गत तपाईले केही शर्तहरू पूरा गर्नुपर्ने हुन्छ पहिलो कुरा तपाईको मिनिमम योग्यता क्वालिफिकेशन प्लस 2 हुनुपर्ने छ र दोस्रो वाइट ब्याकग्राउन्ड को फोटो 2x2 इन्च को हुनुपर्ने छ अर्थात 600x600 पिक्सल को हुनुपर्ने छ यो दुईटा कुरा भइसकेपछि तपाईले डीबी लटरीमा सहभागी हुन पाउनुहुनेछ आउनुस सर्वप्रथम हामी ल्यापटप अथवा गुगल को बारमा जाऊ जसमा हामी डीबी प्रोग्राम state.gov.com भनेर टाइप गरौ यहाँनेरी यसरी आइसकेको छ डीबी प्रोग्राम state.com भनेर यसरी यहाँनेरी आइसकेको छ तपाईले मोबाइल अथवा ल्यापटपमा यो टाइपिंग गर्न सक्नुहुन्छ र यसरी यहाँनेरी तपाईको लिंक यहाँनेरी देखाउँछ dbprogram.state.gov यो सही यो यही नै हो यसको लिंक र यहाँनेरी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यसरी एउटा इन्टरफेस खुल यहाँ के लेखेको छ भने आवर स्टेट डिपार्टमेन्ट वेबसाइट फर 2024 डाइवर्सिटी भिसा प्रोग्राम्स इज नाउ ओपन भन्या छ र यसरी यो यसरी यहाँ लेखेको हुन्छ र यहाँ चाहिँ के लेखेको छ भने अक्टोबर 5 देखि 2022 अक्टोबर 5 देखि तपाईको नोभेम्बर 8 2022 सम्म यो खुला रहने छ भन्या छ र यसमा तपाईले सहभागी हुन पाउनु छ कम्तिमा पनि एकचोटी तपाईले आवेदन दिन पाउनुहुनेछ डबल डबल तपाईले पाउनु हुन्न त्यसमा स्वतः रद्द हुनेछ र यहाँ सबै कुरा लेखिएको छ यहाँले पढ्नु होला त्यसमा 2024 इन्स्ट्रक्सन कसरी त्यहाँ फलो गर्ने के रुल्सहरु छन् त्यहाँ तपाईले ओपन गरेर पढ्न सक्नुहुनेछ र यसमा फोटो इन्स्ट्रक्सन भन्या छ र यो फोटोमा तपाईले व्हाइट ब्याकग्राउन्ड को फोटो त्यसमा तपाईले 6 महिना भन्दा अघि नै खिचेको फोटो तपाईले यहाँनेरी डिजिटल फोटो तपाईले चाहिँ अपलोड गर्नुपर्ने छ भनेर लेखेको छ यहाँनेरी गएर तपाईले फोटो एक्जामपल हेर्न सक्नुहुन्छ मैले यस सम्बन्धी अघि नै 2-3 वटा भिडियो बनाइसकेको छु र यसमा तपाईले यहाँनेरी गएर इन्ट्रीमा गएर तपाईले चाहिँ क्लिक गर्नु होला र यसरी गरिसकेपछि एउटा इन्टरफेस खुल्छ यस्तो एउटा पेज खुल्छ यो पेजमा एउटा क्याप्चा आको छ यसलाई तपाईले त्यहाँ जस्ताको तस्तै टाइप गर्नु होला यसरी यो क्याप्चालाई तपाईले यहाँ टाइप गरिसकेपछि यसरी टाइप गर्नु होला र मिलेन भने फेरि रिक्याप्चा गरेर सबमिट गर्दिनु होला र यसरी फेरि एउटा पेज खुल्छ यसरी इन्टरफेस ओपन हुन्छ र यहाँ तपाईको लास्ट फ्यामिली नेम भन्या छ फ्यामिली नेम तपाईको थर लास्टको थर हुन्छ जुन तपाईको आफ्नो बाबाको थर आफ्नो परिवार को थर लेख्नु होला त्यहाँ तपाईले मैले यसरी यहाँ लेखे र फर्स्ट नेम तपाईको पहिलो नाम यहाँ लेख्नु होला मिस्टेक नगरिकन जस्तै यहाँ नेरी मिडल नेम भनेको छ तपाईको आफ्नो बीचको नाम लेख्नुस् जस्तै बहादुर हुन्छ जस्तै कुमार हुन्छ यस्तो छ भने सपोज एग्जांपल को लागि यसरी लेख्नु होला यसरी आफ्नो बीचको मिडल नेम र यदि छैन भने यसमा नो मा टिक लगाइदिनु होला त्यसपछि तपाई जेन्डर छोरा या छोरी के हुनुहुन्छ त्यसरी आफ्नो आवश्यकता अनुसार लगाउनुस् मैले यहाँ मेलमा लगाए र यहाँ बर्थ डेट भन्या छ तपाईले यहाँ नेरी बर्थित मन्थ डे र इयर उल्लेख गर्नु पर्यो जस्तै यहाँ मन्थ कुन महिनाको तपाई अंकमा टाइप गर्नु होला सरी यहाँ नेरी अंकमा हुन्छ यहाँ नेरी तपाईले मन्थ लगाउनु होला कुन महिनामा जन्मिनु भएको त्यसपछि डे कुन दिन र यसरी डे लगाएपछि त्यसपछि आफू जन्मेको वर्ष यहाँ नेरी गर्नुस् र यदि यसलाई तपाई चेन्ज गर्न चाहनुहुन्छ भने कन्भर्ट BS to ED, ED to BS तपाई गुगलमा गएर पनि चेन्ज गर्न सक्नुहुनेछ कन्भर्टरमा गएर पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ र सिटी वेयर यु बर्न भन्या छ यहाँ नेरी तपाईको पासपोर्ट अथवा नागरिकतामा जे छ त्यो तपाई कुन ठाउँमा जन्मिनु भएको त्यहाँ नेरी हुन्छ त्यो लगाउनु होला तपाईसँग पासपोर्ट छ भने पासपोर्टमा लेखिएको हुन्छ जन्मस्थान भनेर र छैन भने नागरिकता फलो गर्नुस् पासपोर्ट अहिले नै नचाहिने भन्ने कुरा उल्लेख गरेको छ यहाँ नेरी मैले ताप्लेजुङ लेखे त्यसपछि बर्थ सिटी अननोन यदि तपाईलाई थाहा छैन तपाईको गाउँमा छ भने त्यसलाई अननोन गरेर पनि हाइड गर्न सक्नुहुन्छ तर तपाईले लेख्नु पर्ने हुन्छ नागरिकता अनुसार जन्मस्थान भनेर लेखिएको हुन्छ त्यो ठाउँलाई उल्लेख गर्नुस् यदि पासपोर्ट छैन भने पासपोर्ट नभएको खण्डमा कन्ट्री वेयर यु बर्न भनेर यहाँ फेरि लेखेको छ कन्ट्री वेयर यु बर्न अफकोर्स वी बर्न इन नेपाल ओके हामी
नेपाल एलिजिबिलिटी कंट्री भित्र 2024 को डीबी लॉटरी अंतर्गत हामी पर्छौं। यहाँ तपाईले नेपाल क्लिक गर्नु होला। नेपाल पनि योग्य भएको छ यसपाली 2024 डीबी लॉटरी को लागि। तपाईले त्यहाँ नेरी नेपाली नेपाल टाइप गर्नु होला। त्यहाँ नेरी अटोमेटिक सिस्टममा हुन्छ र यता तल तपाईले डीबी पोटी प्रोग्राम्स भनेपछि यहाँ नेरी के भनेछ यसमा अटोमेटिकली एस लगाइदिनु होला। हामी नो भनेबित्तिकै हामी होइन भन्ने बुझिन्छ। इफ नट त्यहाँ पनि केही गर्नु पर्दैन। यहाँनिर होइन भने यहाँ भनेको छ हामीले त्यहाँ यस लगाइदिने। यसमा हामीले हेर्ने आवश्यक छैन। एन्ट्रान्ट फोटोग्राफ भनेको छ अब त्यो प्रवेशी नवप्रवेशीहरूको लागि फोटो चाहिँ कस्तो यहाँनिर भनेको छ र यो फोटो तपाईँले इक्जाम्पलमा गएर पनि यहाँ अगाडि फोटो इक्जाम्पलमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो सम्बन्धी माथि आइकनमा पनि हेर्न सक्नुहुन्छ। मैले पहिले नै बनाइसकेको छु मेरो भिडियोमा गएर भिडियोजमा गएर हेर्नु होला यदि आइकनमा आएन भने। र मैले आइकनमा लगाइसकेको छु र फोटो इक्जाम्पल्समा चाहिँ हामीले 6 मन्थभन्दा पहिले नै फोटो खिचेको हुनुपर्छ। यदि तपाईँले 6 मन्थ पछि खिच्नु भयो भने 6 मन्थभन्दा पहिलेको थियो भने यदि तपाईँको फोटो तपाईँले त्यो फोटो डिबी प्रोग्राम अन्तर्गत रद्द हुनेछ। अटोमेटिक उहाँहरूको उपकरणबाट यो फोटोलाई चाहिँ तपाईँको डिटेक्ट गरिन्छ। यसरी तपाईँले फोटो खिच्दाखेरि 2x2 इन्चको खिच्नु उसको र वाइट ब्याकग्राउन्डमा खिच्नु होला। यहाँनिर चुज न्यू फोटो यसरी गर्नुहोला। जुन फोटो मैले धेरैचोटि बनाइसकेको छु युट्युबमा तपाईँ हेर्नुहोला। मैले पहिले नै बनाएर एउटा फोटो राखेको छु र यो फोटो म अपलोड गर्दैछु। फोटो सम्बन्धी केही जानकारी फोटोसपमा पनि मैले केही इक्जाम्पलहरू दिएको थिएँ त्यहाँ हेर्नुहोला मेरो भिडियोज आइटममा गएर। यसरी तपाईँले यो फोटो यहाँ लगाउनु भयो प्रोडेसरी यो फोटोको ब्याकग्राउन्ड अलिकति क्लियर लगाउनु होला। अलिकति तपाईँले फोटोलाई मोडिफाई गर्न पाउनुहुन्न। फोटो सम्बन्धी इक्जाम्पल्स मैले पहिले नै युट्युबमा लगाइसकेको छु र यहाँनिर इनकेस अफ अप्सनल भएको अनखण्ड मात्र यहाँनिर भर्नु परेन। र एड्रेस लाइन 1 यहाँनिर तपाईँले एड्रेस लाइन 1 तपाईँले आफ्नो नागरिकता वा पासपोर्टमा के उल्लेख गरिएको छ त्यो कुरा लगाउनु होला। तलतिर अहिले चेन्ज भएको जस्तै नगरपालिकाहरू चेन्ज भएको छ गाउँपालिका भएको छन् गाविसबाट यस्ता कुराहरू त्यहाँनिर उल्लेख गर्नुहोला। तपाईँको गाउँपालिकाहरू चेन्ज भएको हुन सक्छन् तपाईँको नगरपालिकाहरू चेन्ज भएर आएका छन् त्यो कुराहरू अहिलेको साबिकको अर्थ लगाउनुहोस् यो अहिलेको अनुसार सरी। र यसरी यहाँ एड्रेस 2 यसरी लगाइसकेपछि सिटी टाउन आफ्नो नजिकैको टाउन सिटी लगाउनुहोस् यदि त्यहाँनिर छ भने। यदि छैन भने तपाईँले गाउँकै नाम लगाए पनि हुन्छ सिटी टाउनमा कुनै फरक पर्दैन। जस्तो तपाईँ आफू कुनै एउटा गाउँमा बस्नुहुन्छ भने गाउँको नाम लगाए पनि हुन्छ र छैन भने तपाईँले आफ्नै नजिकैको गाउँ जस्तै त्यहाँ लगाउनु होला। मैले यहाँ डिस्टिङ मैले यहाँ विराटनगर लगाइदिएँ र पोस्टल कोड भनेको छ तपाईँले गुगलमा गएर वाट इज द पोस्टल कोड अफ विराटनगर वाट इज द पोस्टल कोड अफ द दिस भिलेज भनेर तपाईँले सिलेक्ट गर्नुहोला। यदि छैन भने आफ्नो डिस्ट्रिक्टको लगाउनु होला गाउँतिर प्रायः जसो नहुन सक्छ र यदि छैन भने पोस्टल कोड गाउँको आफ्नै लगाउनु होला र छैन भने पनि तपाईँले नो पोस्टल कोड भनेर पनि त्यहाँलाई लगाउन टिक लगाउन सक्नुहुने अप्सन छ। त्यहाँ नेपाल लेख्नु होला र कन्ट्री वेयर यु लिभ टुडे आज तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले बसिरहनु भएको ठाउँ लेख्नुहोस्। जस्तै तपाईँ साउदी अरेबिया तपाईँहरू युएई कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू र त्यहाँ टिक लगाउनु होला। अफकोर्स म मैले नेपालमै लगाएँ तपाईँ बस्नुभएको ठाउँ र सजिलोको लागि मैले नेपालमा लगाएँ। तपाईँले फोन नम्बर यहाँनिर आफ्नो फोन नम्बर टाइपिङ गर्नुहोला र तलतिर यो फोन नम्बर डायल गरेर चाहिँ इमेल भ्यालिड इमेल तपाईँले यहाँ गर्नुहोला। तपाईँलाई सबै कुरा सम्पूर्ण जानकारीहरू मेलमै प्राप्त हुने भएकोले यो मेल तपाईँसँग भ्यालिड हुनुपर्नेछ र यसरी रिटाइपिङ गर्नुहोला। दुईचोटि मेल मिस्टेक हुन गएको खण्डमा रिटाइपिङ गर्नुहोला। दुइटै दुईपल्ट गर्नुपर्नेछ कन्फर्म गर्नुपर्ने रहेछ यहाँनिर। सो तपाईँले मेल चाहिँ भ्यालिड हुनुपर्छ मेल। अब यहाँनिर एजुकेसन्सको बारेमा वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन्स यु हेभ अचिभ्ड भनिएको छ एज अफ टुडे आज तपाईँले आजसम्म कति गर्नुभएको छ। कम्तीमा पनि तपाईँले +2 पास गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गरिएको छ र यदि तपाईँ +2 पढ्दै हुनुहुन्छ भने यसमा टिक लगाउनुहोस्।
हाई स्कुल नो डिग्री भन्नेमा यसमा टिक लगाउनुस्, प्लस टू पढ्दै हुनुहुन्छ भने र हुनुहुन्न भने, यदि यदि प्लस टू पास गरिसक्नु भएको छ भने हाई स्कुल डिग्री भनेर मिनिमम यो टिक लगाएको सम्म हुनै पर्नेछ, प्लस टूसम्मको लेभल हुनै पर्नेछ तपाईँले, र अन्य भोकेसनल स्कुल ट्रेनिङहरू लिनुभएको छ भने पनि तपाईँले दिन सक्नुहुनेछ, तर तपाईँको मिनिमम योग्यता भनेको प्लस टूसम्म पास भएकै हुनुपर्नेछ, त्यहाँभन्दा माथि जति भए पनि हुन्छ, र यहाँबाट पनि तपाईँले यो सम्बन्धी हेर्न सक्नुहुनेछ। आवश्यकता अनुसार कुन तपाईँले चाहिँ कुनै एक्सपिरियन्स छ भने यहाँनिर क्लिक गरेर तपाईँले भित्र लिस्ट खुल्छ, त्यो लिस्ट अनुसारको तपाईँको कुनै योग्यता छ भने तपाईँ त्यो पनि अप्लाई गर्न सक्नुहुनेछ। र यहाँनिर अप्सन्स भनेको छ, यहाँनिर स्टेटस, अब तपाईँ म्यारिड हो कि अनम्यारिड हो, यहाँनिर यदि तपाईँ म्यारिड हो भने यसमा तपाईँले म्यारिड एन्ड माई स्पोज चाहिँ कहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्न, सिटिजन हुनुहुन्न भन्नुहुन्छ, अनम्यारिड मैले हो र म्यारिड हो भने सेकेन्ड अप्सनको लगाउनुलाई तपाईँले अनम्यारिडदेखि तलतिर यसरी यहाँनिर इन्टर्न स्पोज इन्फर्मेसन भनेर छ, स्पाउस इन्फर्मेसन्स, र तपाईँले यहाँनिर म्यारिड हो भने तपाईँले यहाँनिर क्लिक गर्नुहोला, मेरो जुन वाइफ अथवा हस्बेन्ड चाहिँ अमेरिका सम्बन्धी होइन भनेर यहाँनिर, त्यस पछाडि तपाईँले स्पोज इन्फर्मेसन यहाँबाट प्राप्त गर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँले भर्ने ठाउँ यसरी तपाईँले यहाँ गर्न सकिन्छ। र यहाँनिर मैले चाहिँ अनम्यारिडमा लगाएँ, यसरी सबै कुराहरू यहाँ भरेर नम्बर अफ चिल्ड्रेन्स भनेको छ, अफकोर्स अनम्यारिडको हुँदैन, जिरो लेखिदिनुहोस्। र तपाईँले यहाँनिर सबै कुरा भरिसकेपछि तपाईँले यहाँ गएर कन्टिन्यू गर्न सक्नुहुनेछ। यहाँनिर कन्टिन्यू गरिसकेपछि तपाईँले यसरी भरिएका कुराहरू ओपन हुन्छन् र के कुरा तपाईँले चाहिँ छुट्याउनु भएको छ एकचोटि राम्ररी तपाईँले रिभ्यू गर्नुहोस्। यसरी रिभ्यू गरिसकेपछि सबै कुरा तपाईँले एकचोटि हेर्नुहोस्। यसरी रिभ्यू गरिसकेपछि सबै कुरा यहाँनिर क्लियर रूपमा आएका हुन्छन् र यो फर्म खुल्छ, र खुलिसकेपछि तपाईँले तल हरियो बटन र एउटा निलो देख्नुहुन्छ, गो टु टु गो ब्याक टु पार्ट वान भनेको छ, त्यहाँ गएर एडिट गर्न सक्नुहुने रहेछ त्यहाँनिर, र होइन भने तपाईँले सब्मिट गरिदिनुहोस्। यसरी सब्मिट गरिसकेपछि तपाईँको सक्सेस भइसकेको छ र यो पेज यहाँ तपाईँको के कुराहरू छ, यहाँ यो कन्फर्मेसन नम्बरहरू छ, यहाँनिर एन्ट्रान्ट नेम नम्बरहरू, यसलाई तपाईँले फोटो स्क्रिन गरेर राख्न सक्नुहुनेछ। यदि ल्यापटपमा हुनुहुन्छ भने तपाईँ स्पिनिङ टुल्स भन्ने हुन्छ, यहाँनिर सर्च बारमा गएर खोज्नुहोस्, स्पिनिङ टुल टाइप गरेर तपाईँले यसलाई स्क्रिन कट गर्न सक्नुहुनेछ। न्यूमा जानुहोस्, त्यस पछाडि न्यूमा गइसकेपछि यसलाई यसरी सिलेक्ट गर्नुहोस् कति आफूलाई चाहिएको, त्यसरी स्पिनिङ टुलमा गएर तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यसरी सेभ गर्नुहोस् त्यसलाई कुनै फोल्डरमा गएर तपाईँले सेभ गर्नुहोस् यो स्क्रिनसटलाई, र यसरी स्क्रिन सटलाई तपाईँले कुनै फोल्डरमा सेभ गरेर सुरक्षित तपाईँले राख्नुहोला, यसको धेरै उपयोगी हुनसक्छ, तपाईँको प्रमाण नै यही हुन्छ यो कुरोलाई। र यदि तपाईँ यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने पनि माथि प्रिन्ट अप्सन छ, त्यो प्रिन्ट अप्सनमाथि त्यसमा प्रिन्टमा तपाईँले क्लिक गर्नुहोस्। प्रिन्टमा क्लिक गरिसकेपछि यसरी तपाईँको यो पिडिएफ फाइल खुल्छ र यसलाई डाइरेक्ट सोझै प्रिन्टरमा प्रिन्ट पनि गर्न सक्नुहुनेछ। तल प्रिन्टको निलो अप्सन आएको छ, यो तपाईँको चाहिँ कन्फर्मेसन्स लेटर, यो चाहिँ सबमिसनलाई, सरी कन्फर्मेसन सबमिसन, त्यहाँनिर प्रिन्ट पनि गर्न सक्नुहुन्छ क्लिक गरेर। र यसलाई तपाईँ प्रिन्ट अथवा छैन, तपाईँले प्रिन्ट गर्न सक्नुहुन्न भने तपाईँले माथि एउटा पिडिएफ सेभ भन्ने हुन्छ, त्यहाँनिर पिडिएफ, यसको सेभ एज अ पिडिएफ भन्ने त्यहाँनिर अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले तल सेभ आउँछ अप्सन, र कुनै पनि फोल्डरमा तपाईँले यहाँनिर पिडिएफ डकुमेन्ट पिडिएफ फोल्डरमा तपाईँले यहाँ सेभ गर्न सक्नुहुनेछ। यसरी यहाँनिर डिबी लोट्री समथिङ सबमिसन एप्लिकेसन समथिङ भनेर यहाँ लेखेर तपाईँले नबिर्सिने गरी तपाईँले यसरी सेभ गर्नुहोस्। यसरी तपाईँको डिबी लोट्री पुरा भइसकेको छ, यहाँनिर आउँछ, यहाँ कुनै पनि फोल्डरमा आवश्यकता अनुसार पनि राख्न सकिन्छ। हस् त धन्यवाद। यसरी नै 2024 अन्तर्गत डिबी लोट्री यसरी नै अनलाइनबाट सजिलैसँग भर्न सकिन्छ भन्ने कुरा मैले यहाँ देखाउन खोजेको छु। हस् त लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, म अर्को पार्ट फेरि लिएर आउनेछु। हस् त धन्यवाद, नमस्ते।